प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई 32 सिटै भनेर हेप्ने गरिएको बताएका छन्। पार्टीको दलित संगठनले गरेको कार्यक्रममा उनले सरकारले गलत प्रवृत्तिका विरूद्ध दृढताका साथ काम गर्दै जाने हो भने त्यसको पक्षमा ठूलो फौज तयार हुने र भविष्यमा बहुमत ल्याउन सक्ने बताएका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनामा प्रहरीले शुरू गरेको अनुसन्धानतर्फ लक्षित गर्दै उनले भ्रष्टाचारको फाइल खोल्न थालेको र यो ट्रेलर मात्र भएको बताएका छन्। यसबीचमा सरकारमाथि घेराबन्दी र दबाव आउन सक्ने भन्दै उनले उत्पीडित समुदायले आफूलाई साथ दिनुपर्ने बताएका छन्। यस वर्षको नीति तथा कार्यक्रम र बजेटबाट दलितहरूका लागि विशेष घोषणा गर्ने प्रधानमन्त्री दाहालले आश्वासन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई बचाउन आफू नलागेको बताएका छन्। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग 1 घण्टा बढी लामो छलफल गरेपछि एमाले अध्यक्ष ओलीले यस्तो बताएका हुन्। सोही क्रममा उनले पार्टीका सचिव तथा सांसद टोप बहादुर रायमाझी आफ्नो सम्पर्कमा नरहेको स्पष्ट पारे। उनले भने मेरो सम्पर्कमा हुनुहुन्न, तपाईहरू नै बताइदिनुस्। तपाईहरूलाई विश्वास लागे त्यस्तो कुरा? केही यस्ता खालका मान्छेहरू छन् बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्। पक्राउ पुर्जी जारी भएपछि फरार रहेका रायमाझी को अवस्थाबारे आफू अनभिज्ञ रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा जोडिएका कोही कसैलाई पनि छुट नदिने दृढता व्यक्त गरेका छन्। उनले कोही कसैको दबावमा नपर्ने र दोषीलाई कार्यवाहीको दायरामा ल्याएरै छाडिने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शनिबार प्रधानमन्त्री दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल भएको थियो। त्यस लगत्तै सिंहदरबारमा संचारकर्मीसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री दाहालले भने आज ओलीजीले अनुसन्धानबारे कन्सर्न राख्नुभयो। एमाले अध्यक्ष ओलीले नक्कली शरणार्थी प्रकरणमा पार्टीका उच्च तहका नेताहरूमाथि भइरहेको अनुसन्धानका बारेमा चासो राखेको प्रधानमन्त्री दाहालले जानकारी दिएका छन्। उनले भने हामी कसैको दबावमा पर्दैनौं, कानून अनुसार अनुसन्धान प्रक्रिया अघि बढ्छ, यो रोकिँदैन। हामी दृढताका साथ अघि बढ्छौं। प्रधानमन्त्री दाहालले निर्दोष कोही नपरुन्, दोषी कोही नछुटुन् भन्ने मान्यतामा नै सरकार अगाडि बढिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नक्कली शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई पनि कारवाही हुने बताएका छन्। पूर्व सभामुख समेत रहेका महराले सरकारभित्र भए पनि वा बाहिर भए पनि सो प्रकरणका दोषीमाथि कारवाही हुने बताए। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो प्रकरणमा संलग्नहरूलाई कारवाही गर्ने कुरामा कुनै पनि खालको भेदभाव नहुने तर्क गरेका छन्। उपाध्यक्ष महराले राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिँदैमा वर्तमान सरकार नढल्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिए पनि बहुमत रहेकाले वर्तमान सरकार कायम रहने उनको तर्क थियो। समाजवादी मोर्चा घोषणाका लागि आफूहरू प्रयासरत रहेको उनको भनाइ थियो। त्यसका लागि नेकपा एस, जसपा, विप्लव नेतृत्वको नेकपा सहितका 6 वटा राजनीतिक पार्टीसँगको छलफल जारी रहेको उनले बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं नवनिर्वाचित सांसद उपेन्द्र यादवले वर्तमान 5 दलीय गठबन्धनलाई निरन्तरता दिएर मुलुकलाई सुशासन र राजनीतिक स्थिरतातर्फ लैजानुपर्ने बताएका छन्। रफत संचार क्लबमा शनिबार आयोजित संवाद कार्यक्रममा अध्यक्ष यादवले नेपाली नागरिकलाई विदेशी भुटानी बनाएर कमाउने प्रथा गर्ने गरेको आफूले पनि पहिलो पटक सुनेको र हाल सरकारले छानबिन गरिरहेकाले यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने धारणा व्यक्त गरे। उनले मुलुकले अत्यन्तै आर्थिक संकट बेहोरिरहेकाले सरकारले आगामी बजेट शिक्षा, कृषि, स्वास्थ्य र पर्यटन क्षेत्रको उत्थानमा केन्द्रित गर्नुपर्ने सुझाव पनि दिए। अध्यक्ष यादवले राजनीतिक दलका नेताहरूप्रति वितृष्णा फैलाउने कार्यसँग आफू सदैव असहमत रहेकाले सरकारले जनतालाई परिवर्तनको अनुभूति हुने गरी नीति तथा कार्यक्रम ल्याउनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार भेटघाट भएको छ। समसामयिक राजनीतिक विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ। यसअघि बिहिबार पनि ओलीले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका थिए। भेटका क्रममा भुटानी शरणार्थी बनाएर विदेश पठाउने भन्दै ठगी गरेको घटनाका बारेमा छलफल भएको थियो। नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी विरूद्ध पक्राउ पुर्जी जारी भएपछि ओलीले प्रधानमन्त्री प्रचण्डसँग भेट गरेका हुन्। ओलीले भुटानी शरणार्थी प्रकरणमा रायमाझीलाई षड्यन्त्रपूर्वक समाउन खोजेको भन्दै घटना रहस्यमय भएको बताउँदै आएका छन्। यस प्रकरणमा पूर्व गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडको नाम पनि बयानको क्रममा आएको र प्रहरीले त्यसलाई हटाएको एमाले स्रोतले दावी गरेको छ। खाँडले पनि यस प्रकरणमा आफू संलग्न नरहेको भन्दै विज्ञप्ति जारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं पूर्व मन्त्री शिशिर खनालले राजनीतिक विचारभन्दा माथि उठेर मुलुकको विकासमा लाग्नुपर्ने बताएका छन्। जनकल्याण सामाजिक केन्द्र र सिद्धेश्वर करिडोर समितिले आयोजना गरेको वातावरण सम्बन्धी अन्तर्क्रियामा उनले विकासका लागि राजनीति गर्न नहुने बताएका हुन्। राजनीतिलाई फरक ढंगले अगाडि बढाउनुपर्छ, अर्को पार्टीलाई निषेध गर्ने परिपाटीको अन्त्य हुनुपर्छ उनले भने। खनालले बागमती करिडोर सरसफाईका लागि धेरै तहमा छलफल भए पनि विष्णुमती करिडोरको विकासका बारेमा धेरै छलफल हुन नसकेको बताएका छन्। संसारको प्रदूषित शहरमध्ये काठमाडौँ समेत भएको जनाउँदै
गर्दै यसलाई वातावरण मैत्री बनाउन प्रत्येक व्यक्तिको भूमिका महत्वपूर्ण रहेको उनको भूमिका छ। उनले संघ र प्रदेश सरकार कानून बनाउन व्यस्त हुने भएकाले स्थानीय सरकारले स्थानीय क्षेत्रको विकासका लागि विशेष चासो दिनुपर्ने बताएका छन्। संघ र प्रदेश सरकारको सहयोगमा स्थानीय सरकारले स्थानीय क्षेत्रको विकासमा लाग्नुपर्छ उनले भने। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सड़क आश्रित मानव मुक्त नेपाल बनाउन सक्दो प्रयत्न गर्ने बताएका छन्। शनिबार बिहान काठमाडौँको वनस्थली स्थित मानव सेवा आश्रममा पुगेका उनले त्यसलाई निरन्तरता दिन र अझ उचाइमा पुर्याउने काममा पनि सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले मानव सेवा आश्रमको सहयोगका लागि त्यहाँका पदाधिकारीहरूको भेट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग जतिसक्दो चाँडो गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डले राम्रो कामलाई आत्मसात गर्दै सकेको सहयोग गर्ने नीति लिएको उल्लेख गर्दै सो आश्रमले गरेको मानवीय सेवा सञ्चालनमा ल्याइराख्न सहयोग गर्ने विश्वास व्यक्त गरे। मानवीय सेवा महान सेवा भएको भन्दै उपप्रधानमन्त्री श्रेष्ठले त्यसलाई मर्न नदिन सरकार र आफू व्यक्तिगत रूपमा पनि लागिपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सभाबाट विश्वासको मत पाएसँगै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। गत 14 गते मुख्यमन्त्रीमा नियुक्त भएका उनले 7 दिनभित्रैमा सरकारले पूर्णता पाउने बताएका थिए। सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री सरस्वती अर्याल तिवारीले गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँड लगायतका विषय लगभग टुंगिसकेको जानकारी दिए। गठबन्धनमा आन्तरिक तयारी भइरहेको र मन्त्री परिषदले चाँडै पूर्णता पाउने उनले बताएका छन्। मन्त्री परिषदले पूर्णता पाएर मन्त्रीहरूले कार्य जिम्मेवारी सम्हालेपछि सरकारका कामकारबाहीले गति लिने उनको भनाइ छ। मुख्यमन्त्रीले प्रदेश सभाबाट विश्वासको मत पाइसकेका कारण अब मन्त्री परिषद विस्तारमा ढिलाइ नहुने र सहज रूपमा अघि बढ्ने उनको भनाइ थियो। संघीय संसदको बजेट अधिवेशन आइतबारदेखि शुरू हुँदैछ। मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार दिउँसो 4 बजेका लागि बजेट अधिवेशन आह्वान गरेका हुन्। राष्ट्रपति पौडेलले संसदको अधिवेशन आह्वान गरे अनुसार दुवै सदनको बैठक बस्न लागेको संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जानकारी दिए। अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको उनले बताएका छन्। आगामी जेठ 15 गते आउने आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा त्यसअघि आउने नीति तथा कार्यक्रमका बारेमा दुवै सदनका बैठकमा प्रारम्भिक छलफल हुनेछ। यसअघि हिउँदे अधिवेशन वैशाख 15 गते अन्त्य भएको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरिरहेको गिरोहमा संलग्न भएको आरोपमा पक्राउ परेका भिआइपीलाई जोगाउन राजनीतिक दलका शीर्ष नेताबीच चलखेल शुरू भएको छ। आरोपी मध्येका पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी प्रहरी निगरानीबाटै बेपत्ता हुनुले यो प्रकरण हात्ती आयो फुस्सा भन्ने त होइन भन्ने त्रास बढेको छ। यद्यपि प्रहरी जस्तोसुकै राजनीतिक दबावबाट प्रभावित नहुने बताउँछ। ठगी गिरोहप्रतिको प्रहरी अनुसन्धान राजनीतिक दलका नेता र सरकारका उच्च पदस्थ अधिकारीतर्फ सोझिएपछि उनीहरूलाई बचाउन शीर्ष तहका नेताहरूको सक्रियता बढेको हो। राजनीतिक नेतृत्वमै साइनो जोडिने भएपछि शक्ति केन्द्रदेखि सत्ता र प्रतिपक्षमा लहरो तान्दा पहरो थर्किने खतरा बढेर गएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने नाममा ठगी गरिरहेको गिरोहका सम्बन्धमा प्रहरीले आक्रामक अनुसन्धान अघि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार दोषीमाथि निर्मम हुने संकल्प दोहोर्याउँदै आएका छन्। अहिलेसम्म पूर्व उपप्रधानमन्त्री तथा एमाले सचिव टोप बहादुर रायमाझी, उनका छोरा सन्दीप, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, छोरा निरज सहितको संलग्नता देखिएको छ। जस्तोसुकै दबाव आए पनि आफू पछि नफर्किने काठमाडौँ प्रहरी परिसरका प्रमुख दानबहादुर कार्की बताउँछन्। प्रहरीको खोजीमा रहेका पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव रायमाझी जिल्ला प्रहरी परिसर काठमाडौँमा हाजिर हुने गरी भैरवाहबाट सड़क मार्ग हुँदै हिँडेको दावी गरे पनि काठमाडौँ प्रहरीले कुनै सनक पाएको छैन। रायमाझी सबै किसिमका माध्यमबाट सम्पर्कविहीन रहेको प्रहरी बताउँछ। अरू थप पदाधिकारी निगरानीमा रहेको प्रहरीले जनाएको छ। गृह मन्त्रालयको नेतृत्व सम्हालेका नेता र कर्मचारी अनुसन्धानमा तानिने डरले आतंकित हुन थालेका छन्। प्रधानमन्त्री दाहाललाई भेटेर एमाले अध्यक्ष ओलीले मुठभेडतर्फ नजान सम्झाएको स्वयं स्वीकारेका छन्। उपप्रधानमन्त्री समेत भइसकेका र सांसद समेत रहेका पार्टी सचिव रायमाझी भागेर कहीँ नजाने ओलीको भनाइ छ। पुनर्वासका लागि तेस्रो देश नगइकन नेपालमा बसेका भुटानी शरणार्थीको समस्या समाधानका लागि 2076 साल असार 29 गते तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गृह मन्त्रालयका सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलले प्रतिवेदन बनायो तर सार्वजनिक गरिएन। तर ठगीमा संलग्न गिरोहले त्यो प्रतिवेदन हात पार्दै त्यसमा उपसूची थपेर छुटेका र तेस्रो मुलुकमा जान चाहने शरणार्थी भन्दै नक्कली नाम राखेको थियो, जसमा झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की, बागलुङ, अर्घाखाँची र दाङ लगायतका जिल्लाका 875 जना नेपाली रहेको बताइएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गिरोहले प्रति व्यक्ति 10 लाखदेखि 50 लाख रुपियाँसम्म असुलेको प्रहरी अनुसन्धानले देखाएको छ। पैसा लिएर अमेरिका नपठाइदिएको भन्दै सुरुमा 81 जनाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा जाहेरी दिएका छन्। सोही जाहेरीपछि 40 दिन यता प्रहरी अनुसन्धान चलिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले दिएको समर्थन फिर्ता लिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सभापति रवि लामिछानेले सरकारले दिएको समर्थन फिर्ता लिएको र प्रतिपक्षमा बस्ने जानकारी दिए। उनले संयुक्त बैठकबाट यो निर्णय गरेको बताए। उनले जनभावनाको कदर गर्दै आफूहरूले यस्तो निर्णय गरेको बताएका छन्। उनले अब पार्टीले संसदमा सशक्त भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। उनले अब पार्टीले संगठन विस्तारको प्रक्रिया द्रुत गतिमा अघि बढाउने पनि बताए। अब संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने पनि बताएका छन्। सभापति लामिछानेले भुटानी शरणार्थीबारे सरकारले चालेको कदम स्वागत योग्य रहेको र यसलाई निरन्तरता दिने वा नदिने भन्ने बारेमा भने नियालिरहेको बताएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी गर्जिए पुनः देश कब्जा हुने बताएका छन्। पार्टीको दलित संगठनले गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले आफूहरूलाई 32 सिटे भनेर ट्रोल बनाउने गरेको जिकिर गरे। 32 सिटे हाम्रो नाम त्यस्तो भएको छ, एकपटक हामी फेरि गर्जियौं भने 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ, प्रचण्डले भने। नक्कली शरणार्थी बनाउने प्रकरणमा जोडिएकाहरूले बडो व्यङ्ग्य कसेर प्रचण्डको हालत हेर त भनेर खिसी गरेको भन्दै प्रधानमन्त्री दाहालले भने प्रचण्ड पुसको जाडोमा बिहान बिना सडकमा बसेको छ भनेर भन्थे। सम्झिनु भएको छ तपाईहरूले, त्यसको केही समयमा लाखौं मान्छे प्रतिगमनका विरुद्ध सडकमा आए, प्रतिगमनकारी परास्त भए अनि नेपालीको जित भयो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी सेनाको लडाकु विमान शनिबार दक्षिण कोरियामा दुर्घटनाग्रस्त भएको छ। तर दुर्घटनामा कुनै हताहती भने नभएको योनहाप समाचार संस्थाले जनाएको छ। F-16 लडाकु विमान राजधानी सियोलबाट करिब 70 किलोमिटर दक्षिणमा रहेको प्योङटेकमा स्थानीय समयअनुसार बिहान 9:31 जाँदा खेतबारीमा दुर्घटनाग्रस्त भएको थियो। युनाइटेड स्टेट्स फोर्सेस कोरियाका प्रमुख सैन्य अड्डा रहेको शहर हो। दुर्भाग्यपूर्ण लडाईँ विमानमा सवार एक पाइलट दुर्घटना हुनु अघि भागेका थिए। लडाकु विमानको अधिकांश भाग जलेको छ। घटनास्थल नजिक कुनै घर लगायत अन्य संरचना नभएकाले अरू कुनै क्षति नभएको प्रहरी अधिकारीले बताएका छन्। प्रजातान्त्रिक गणतन्त्र कंगोको पूर्वी क्षेत्रमा आएको बाढीमा परेर करिब 176 जनाको मृत्यु भएको छ। दक्षिणी किबु प्रान्तमा आएको भीषण बाढीले ठूलो मात्रामा जनधनको क्षति भएको बीबीसीले जनाएको हो। तर स्थानीयहरूले भने मृतकका 227 शव फेला पारेको बताएका छन्। दक्षिणी किबुका गभर्नर थियोन ग्वाबिर्जेकासीले मृतकको संख्या अझै बढ्न सक्ने बताएका छन्। बाढीले सर्वसाधारणका घर, अस्पताल र सार्वजनिक भवन लगायत कैयौं संरचनामा क्षति पुर्याएको छ। वर्षाबाट देशका अन्य भाग पनि प्रभावित भएका छन्। गत महिना उत्तरी किबुमा पहिरोमा परेर 12 जनाको मृत्यु भएको थियो भने कैयौं सर्वसाधारण बेपत्ता भएका थिए। गत डिसेम्बरमा पनि भारी वर्षाका कारण 169 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। अन्तमा खेल खबर। पोखरा स्पोर्ट्स अवार्डको 7औं संस्करणको उदयमान खेलाडी क्रिकेटका सुभाष भण्डारी घोषित भएका छन्। फुटबलका सुमित श्रेष्ठ र भलिबलका रवि केसीलाई पछि पार्दै भण्डारी उदयमान खेलाडी घोषित भएका हुन्। 19 वर्षीय सुभाष भण्डारी नेपाली राष्ट्रिय अन्डर 19 का पहिलो रोजाइका अलराउन्डर हुन् भने गण्डकी प्रदेशको अन्डर 19 टिमका कप्तान समेत हुन्। नेपाललाई अन्डर 19 विश्वकप छनौटमा पुर्याउन उनको ठूलो योगदान थियो। नेपालले क्रिकेटको अन्डर 19 विश्वकप खेल्दैछ। भण्डारीले अन्डर 19 विश्वकप छनौटका लागि 5 खेल खेले, जसमा उनले कुल 7 विकेट लिएका थिए। भण्डारीले सिंगापुर विरुद्ध 10 ओभरमा 23 रन खर्चेर 2 विकेट, हङकङ विरुद्ध 10 ओभरमा 10 रन खर्चेर 2 विकेट, मलेसिया विरुद्ध 9 ओभरमा 30 रन खर्चेर 1 विकेट र UAE विरुद्ध 10 ओभरमा 34 रन खर्चेर 2 विकेट लिएका थिए। बागलुङमा जन्मिएका भण्डारी कास्कीमा नै रहेर क्रिकेट खेलिरहेका थिए। लेग सिटी न्यूज अहिलेलाई यही सकिएको छ। ताजा समाचारको लागि हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।